सन्दीपको केसमा नयाँ ट्विस्ट आउन सक्ने? के हो त त्यो ट्विस्ट? अब हामी जान्ने छ यो भिडियो भित्र। प्रहरीले अझै म्याप थप गर्ने सन्दीपको केसमा तयारी गरेको छ। बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछाने अझै केही दिन हिरासतमा रहन सक्ने प्रहरीको तयारी जानकारी प्राप्त भएको छ। आइतबारसम्म हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले म्याप दिएको थियो, तर अनुसन्धान अझै नसकिएको भन्दै प्रहरीले म्याप थप्ने तयारी गरेको छ। यसअघि नै उनको बयान भने सरकारी वकिल कार्यालयले गरिसकेको छ भने सन्दीपको बयान 3 दिन गराइएको थियो। उक्त बयान प्रमाणित पनि भइसकेको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ स्रोतले जनाएको छ। उहाँको बयान 3 दिन बोलाएर गरिसकेको छ। उक्त बयान प्रमाणित पनि भइसकेको छ भने उहाँलाई नै पढ्न दिएर ठिक छ नि भनेर उहाँले रुजु गरेपछि बयान प्रमाणित गरिएको हो। अब प्रहरीले अन्य प्रमाण सङ्कलनको काम सकेर हामीकोमा ल्याएपछि अध्ययन गरेर अदालतमा दर्ता गर्छौँ र सरकारी वकिल कार्यालयका अधिकारीले भनेका थिए। बयानका क्रममा सन्दीपले किशोरीले बोलाएर आफू होटेल गएको र आफूसँग भेटघाट गर्दाखेरि चाहिँ किशोरी 18 वर्षभन्दा माथि रहेको सन्दीप लामिछानेले बताएका थिए। किशोरीले आफ्नो घरायसी समस्या बताउँदा भावुक भएका थिए भने त्यही भएर उनको आग्रहलाई नकार्न नसकेर नगरकोट गए पनि सन्दीप लामिछानेले बताएका थिए। आफूलाई फसाउने नियतले यस्तो आरोप लगाएको सन्दीप लामिछानेको बयान छ भने बयान दिन जिल्ला सरकारी वकिल कार्यालय पुर्याउँदा उनी धरधरी पनि रोएका थिए। उनले निकै हतोत्साहित भएको कुरा बताएपछि सरकारी वकिलले उनलाई योगा र ध्यान गर्न सुझाव दिएका छन् भने उमेर भर्खरै भएकाले दोषी ठहर भए पनि जिन्दगी धेरै भएकाले हतोत्साहित नहुन भन्दै सम्झाएका थिए। अहिले सन्दीपलाई प्रहरी वृत्त गौशालामा राखेर अनुसन्धान गरिरहेको छ भने अनुसन्धानका धेरै पाटो सकिए पनि मोबाइलको अपरेसन डाटा आउन बाँकी रहेको छ भन्दै अझै त्यसबाट मोबाइलको कल डिलिट, म्यासेज रिकभरी लगायतका सबै विवरण निस्कन्छ। त्यसका लागि केही दिन समय लाग्ने प्रहरीले बताएको छ। सो अब सन्दीप लामिछानी यदि फस्दै छन् भए के नेपाली क्रिकेट जगतमा ठुलै परिवर्तन आउन सक्छ होला त? के सन्दीप लामिछाने अझै एकदमै जेलमा बस्न सक्छन् होला? कति दिनसम्म? भदौ 21 गते किशोरीले सन्दीप विरुद्ध बलात्कारको आरोपमा जाहेरी दिएकी थिइन् भने जाहेरी पर्दा विदेशमा रहेका सन्दीप त्यसको 1 महिनापछि नेपाल फर्किएका थिए भने आत्मसमर्पण गर्न आएका सन्दीपलाई प्रहरीले असोज 20 गते विमानस्थलबाटै पक्राउ गरेर ल्याएको थियो। अब सन्दीप लामिछाने अझै कति दिनसम्म जेल बस्न सक्छन् होला र भोलिको बयान आएपछि सन्दीप लामिछाने के अझै धेरै दिनसम्म जेलमा बस्न सक्छन् होला? कृपया एकपल्ट कमेन्ट गरेर साथ दिन नभुल्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ।